कोरियनमा कसरी अभिवादन गर्ने रे? सबैजना मसँग सँगै एकछिन गर्नु है। अन्यायो ल हुन्छ, सबैजना बस्नुहोस्। आज हामीले यो अल्फाबेट्स दिएर हामीले के पढ्दैछौँ भन्दाखेरि यो चाहिँ अभिवादन पढ्दैछ। अभिवादन चाहिँ यो अभिवादन पढेर अहिले हामी परिचयमा आउँदैछ होइन? ओके नमस्कार द एक्चुअली हामीले यो परिचय चाहिँ कति प्रकारको हुन्छ अरे? दुई प्रकारको। अब परिचय गर्दाखेरि एकोहोरो परिचय, एकोहोरो परिचय कसरी गरिन्छ अरे? आफूले एकोहोरो भनेर सिधाइन्छ होइन, अनि चाहिँ मेरो नाम नमस्ते, मेरो नाम फलाना हो भनेर अनि आज्यो सिएम गुरुङ मिदा होइन, छन नेपाल सालामी मिदा मान्दा छ बङ्गाप्सु मिदा हम्सा मिदा भनेर भनिन्छ होइन? अनि त्यसपछि दोहोरो परिचयमा चाहिँ के आउँछ अरे? नाम भन्नु पर्यो, नमस्ते इन्सा गर्नु पर्यो, अभिवादन, अनि नाम भन्नु पर्यो होइन? अनि त्यसपछि के सुनिन्छ? नामलाई के भन्ने कोरियनमा? अलि जोडले भन्नुहोस् त इरम, इरम। अनि त्यसपछि के आउँछ अरे? उमेर, उमेरलाई के भन्ने अरे? नाई भन्नुहोस् त, नाई, नाई, उमेर। त्यसपछि अरूको के हुन्छ अरे? ठेगाना, ठेगानालाई के भन्ने अरे? छुसो होइन, र अलि जोडले पढ्नुहोस् त छुसो, छुसो। अगाडि हेर्नुहोस् इरम, नाम, नाई, नाई, उमेर, छुसो, छुसो, ठेगाना, खाजो, खाजो, परिवार। यो आफ्नो परिवारले के भन्ने? खाजो, खाजो भनेको चाहिँ म कहाँ बसेछु भन्नु पर्यो। अब कोरिया गएपछि हामीले चाहिँ आफ्नो देशको परिचय दिँदा के भन्नु पर्यो? म नेपाली हो भनेर भन्नु पर्यो नि होइन? अनि आफ्नो परिवार, तपाईँको साउले तिम्रो परिवार कतिजना छ, विवाह गरे गरेन, छोराछोरी छ छैन भनेर सोध्यो भने त्यो परिवार दिनु पर्यो। मेरो बा छ, आमा छ भन्नु पर्यो। अनि आफ्नो पेसा चाहिँ तपाईँ नेपाल हुँदाखेरि के पेसा गरेको थियो भनेर सोध्यो भने यो पेसालाई के भन्ने हो? अब त्यति मात्रै होइन, तिमीलाई के इच्छा छ नेपाल कोरिया आएपछि के गर्ने इच्छा छ भने हामी चाहिँ के गर्न गएको? कोरियामा काम गर्न गएको होइन, म चाहिँ नेपालमा आएर काम गरेर मेहनतसँग काम गरेर धेरै पैसा कमाएर नेपालमा गएर के गर्ने इच्छा छ? एउटा घर बनाउने इच्छा छ होइन, त्यसपछि राम्रो खुसी चाहिँ परिवार बनाउने इच्छा छ भन्ने चाहिँ त्यो चाहिँ हामीले आफ्नो परिचयको क्रममा यो चाहिँ जाँचमा पनि यी यस्तोमा रहेर अनि परीक्षा चाहिँ आउँछ, लिसनिङमा रिडिङमा चाहिँ प्रश्नहरू यही सेरो फेरोमा रहेर यही विषयवस्तुमा रहेर प्रश्नहरू पनि आउने गर्छ। किनभने प्रश्नमा चाहिँ तपाईँको तिम्रो नाम के हो अथवा त्यो भन्दा पनि अब तिम्रो परिवारमा कतिजना छ भन्यो भने त्यो चाहिँ अङ्क जान्नु पऱ्यो होइन। अब आफ्नो उमेर भन्नको लागि चाहिँ कोरियनमा दुईवटा अङ्क छ।